नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को गणित विषयको पाठ 8 मा रहेको ऐकिक नियम सम्बन्धी आज हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, ऐकिक नियम हामीले अघिल्ला कक्षाहरूमा पनि छलफल गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले कतिको याद गर्नुभएको छ त? के हो त ऐकिक नियम भनेको, कस्तो हुन्छ, यो के हो भन्ने कुरा त अलिअलि त विद्यार्थी भाइ बहिनीहरूले अगाडि छलफल गरिसक्नु भएको छ कक्षा 6 मा पनि, हो कि हैन? याद गर्नुहोस् त हामीले त्यहाँ पढेका कुराहरू। जस्तो कि मानौँ यो एउटा मार्करको मूल्य 40 रुपैयाँ छ है। एउटा मार्करको मूल्य 40 रुपैयाँ छ भने अब यो अर्को उस्तै खाले अर्को एउटा मार्कर जोड्यो। हामीलाई दुईवटा मार्कर चाहियो। अब एउटा मार्करको मूल्य 40 रुपैयाँ। अब दुईवटा किन्नु पर्यो भने कति तिर्नु पर्यो त हामीले? अर्को 40 रुपैयाँ बढी तिर्नु पर्यो नि, 40 प्लस 40 हो। त्यस्तै गरी अब तीनवटा किन्नु पर्यो भने 40 प्लस 40 प्लस 40 यसरी हामी जोड्दै जानु पर्यो, हो कि हैन? र त्यस्तै अर्को एउटा फेरि चाहियो भने त अर्को फेरि 40 रुपैयाँ जोड्नु पर्यो, हो। चारवटा मार्करको मूल्य जोड्नु हामीलाई कति लाग्ने भनेर पट्टा लगाउनु पर्यो भने यो 40 प्लस 40 प्लस 40 प्लस 40 यसरी जोड्दै जानु पर्यो, हो। जतिवटा सङ्ख्या छन् त्यति पटक नै 40 जोड्नु पर्यो। अब यस्तो धेरै सङ्ख्या हुने अवस्थामा त यो जोड्दै जाँदाखेरि त हामीलाई के हुन्छ त? जोड्नु त धेरै समय लाग्छ, हो कि हैन? हो, यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ? जस्तो एउटा मार्करको मूल्य 40 रुपैयाँ छ, हो। कतिवटा मार्कर हामीलाई किन्नु छ त? अब 4वटा किन्नु छ भने 4 गुणन 40 भनेर गर्न सक्छौँ। 3वटा किन्नु पर्यो भने 3 गुणन अनि 40 भनेर 3 र 40 गुणन गरेर त्यसरी पत्ता लगाउन सक्छौँ, हो कि हैन? हो, जुन हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ। याद गर्नुभएको छ नि है? ल, अब विद्यार्थी भाइ बहिनीहरू, जस्तो यहाँ पनि एकपटक हेर्नुहोस् त। एउटा यहाँ पेन छ, एउटा कलम छ। यहाँ एउटा कलमको यहाँ कति छ त? हेर्नुहोस् त, 20 रुपैयाँ छ मूल्य। मानौँ यो पेनको मूल्य 20 रुपैयाँ छ र अर्को एउटा हामीले फेरि किन्नु पर्यो। अब दुईवटा भयो। यो दुईवटा कलमको मूल्य अब कति हुने भयो त? यहाँ कति हुन्छ होला भन्नुहोस् त? 20 रुपैयाँ प्लस 20 रुपैयाँ गर्नु पर्यो, हो कि हैन? र यसलाई हामीले छोटो रूपमा गर्दाखेरि अब 2 गुणन 20, एउटाको 20 रुपैयाँ, दुईवटा गर्दाखेरि 40 रुपैयाँ भनेर यसरी हामी निकाल्न सक्छौँ, हो। त्यस्तै गरी ल अर्को एउटा फेरि पेन किन्नु पर्यो। 3वटा पेन भयो। अब यो 3वटा पेनको मूल्य कति होला त? अहिलेको जस्तै हामीले के गर्न सक्छौँ? हो, कति रुपैयाँ पर्ने भयो? 3वटा अनि एउटाको मूल्य कति छ गुणन गर्दाखेरि कति हुने भयो त? रु 60। अर्थात् 3वटा यो पेनको मूल्य त कति हुने भयो? 60 रुपैयाँ हुने भयो, हो कि हैन? यसरी चाहिँ हामी निकाल्न सक्छौँ। एउटा यसरी हामीले कुनै पनि एकाइ मूल्य, अब एउटा कुनै पनि एउटा वस्तुको मूल्य थाहा छ भने उस्तै खाले हामी धेरैवटा वस्तुको मूल्य निकाल्न सक्ने भयो नि, हो कि हैन? जसलाई हामी के भन्छौँ त? ऐकिक नियम। यसरी जुन पत्ता लगाउने विधि जुन छ यसलाई हामी ऐकिक नियम भनेर भन्छौँ। र विद्यार्थी भाइ बहिनीहरूले अब यी कुरा त हामीले कक्षा 6 मा पनि पढिसकेका छौँ। र अब यहाँ हामीले एउटा के बुझ्नुपर्छ भने, जस्तो हामीले अब मानौँ थोरै, ल एउटा मैले अघि नै भने मार्कर किन्नु पर्यो। एउटा मार्करको मूल्य 40 रुपैयाँ। अब दुईवटा भयो भने 80 रुपैयाँ भयो। 3वटाको 120 भयो। यसरी यहाँ मार्करको सङ्ख्या बढ्दै जाँदाखेरि त्यसको मूल्य, अब तिनीहरूको मूल्य पनि यहाँ के हुँदै गयो त? बढ्दै गयो, हो। जसरी एउटा हुँदा 40 रुपैयाँ भयो पुग्ने, अब दुईवटा भयो भने 80 रुपैयाँ भयो, 3वटाको 120 रुपैयाँ। यसरी अब जति बढी हामीले मार्कर किन्नु पर्यो त्यति नै बढी हामीले के त पैसा तिर्नुपर्ने हुन्छ, हो कि हैन? अथवा हाम्रो के त मूल्य बढी हुने भयो। एउटाको मूल्य जति छ, अब धेरैवटा भयो, जति यो सङ्ख्या बढ्दै गयो मूल्य पनि के हुँदै जान्छ त? बढ्दै जान्छ। र यस्तो किसिमको चाहिँ
जुन जुन एउटाको मान बढ्दाखेरि अर्कोको मान पनि बढ्दै जाने त्यस्तो कन्डिसन यस्तो अवस्था छ भने त्यस्तोलाई चाहिँ हामी के त प्रत्यक्ष विचरण भनेर भन्न सक्छौँ। र यसबारे अलिकति यता पनि थप छलफल गरौँ। जस्तो कि विद्यार्थी भाइ बहिनीहरूले यहाँ एउटा तालिकामा हेर्नुहोस् त, यहाँ तालिकामा के दिएको छ भने कापीको सङ्ख्या छ एउटा र अर्कोमा यहाँ जम्मा मूल्य भनेर दिएको छ रुपियाँमा। हेर्नुहोस् त, यहाँ कापीको सङ्ख्या 1 हुँदाखेरि एकवटा कापी हामीले किन्दाखेरि 50 रुपियाँ तिर्नुपर्छ भनौँ है। र अब 2वटा कापी भयो भने मूल्य कति हुने भयो हेर्नुहोस् त, 50 रुपियाँ प्लस 50 रुपियाँ भनेको 100 रुपियाँ भयो कि भएन हो। त्यस्तै गरी 3वटा कापीको मूल्य कति हुने भयो, फेरि अब 100मा 50 जोड्नु पर्यो हो, अथवा के गर्न सक्छौँ 50 गुणन अनि कतिवटा सङ्ख्या हो गुणन गर्यो भने यहाँ 150 भनेर निकाल्न सक्छौँ। ल अब त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूले पनि पत्ता लगाउनुहोस् त, यो 4वटा जुन यो एकपटक राम्रोसँग यहाँ हेर्नुहोस् है, एउटा यो पहिला हामीले 4वटाको 5वटाको 6वटाको निकाल्नको लागि सबभन्दा पहिले यो एकाइ मूल्य भन्छौँ जसलाई, एकवटा कापीको मूल्य कति हो त हेर्नुहोस् त 50 रुपियाँ। यो याद गर्नुपर्छ हामीले है। एकवटा अथवा एकाइ मूल्य हामीलाई थाहा छ भने मात्रै हामीले उस्तै खाले धेरैवटा यो के त वस्तुहरू अथवा यहाँ कापीको सङ्ख्याको मूल्य निकाल्न सक्छौँ। तसर्थ अब यो 4वटाको कति पर्छ होला त याद गर्नुहोस् त, एकवटा कापीको मूल्य यहाँ 50 रुपियाँ दिएको छ। तसर्थ अब 4वटाको कति हुन्छ त, जुन अघि सुरुमा भने नि मैले 4वटा कापीको मूल्यको लागि अब एकवटा कापीको मूल्य 50 छ, 50 4 पटक जोडेर पनि हामी निकाल्न सक्छौँ भने अर्को के गर्न सक्छौँ त 4 र यो 50 लाई गुणन गरेर पनि हामी निकाल्न सक्छौँ हो कि हैन। अर्थात् 4 र यो 4वटा यो कापीको सङ्ख्या भयो र 50 भनेको यो एउटा कापीको मूल्य गुणन गर्दाखेरि अब 4 र 50 गुणन गर्नुहोस् त कति आउँछ त 200 रुपियाँ आउने भयो हो कि हैन। अब हामीले 50 4 पटक जोड्नुहोस् त, यसरी 50 4 पटक एउटा कापीको मूल्य 50 रुपियाँ, अब अर्को फेरि 4वटा कापी यो को मूल्य कति हुने भयो त 200 भयो नि हो। र यही कुरालाई चाहिँ हामीले अब 4वटा कापी अनि एउटा कापीको मूल्य जति छ यो गुणन गर्ने हो भने कति हुन्छ हेर्नुहोस् त, 4 यो 0 0 4 5 20 भनेको 200 नै आयो कि हैन त हो। यसरी चाहिँ हामीले जोडेर पनि यसरी निकाल्न सक्छौँ भने यही जोडलाई हामीले छोटो रूपमा लेख्दाखेरि यसरी गुणनको रूपमा हामी यसरी चाहिँ गरेर जतिवटा सङ्ख्याको पनि हामीले यो मूल्य निकाल्न सक्छौँ। अब यहाँ 200वटा कापीको मूल्य पत्ता लगाउनु पर्यो भने त 200 पटक यसरी जोड्दै गयो भने त धेरै समय लाग्छ हो कि हैन। र यस्तो अवस्थामा चाहिँ हामीले यो गुणन गरेर निकाल्न सक्छौँ र जसलाई हामी यसरी एकाइ मूल्यबाट धेरैवटा यो वस्तु अथवा कुनै पनि धेरैवटा सङ्ख्याको चाहिँ मूल्य पत्ता लगाउनु पर्यो भने यो तरिकालाई चाहिँ हामी अपनाउँछौँ है त। ल अब विद्यार्थी भाइ बहिनीहरू अब यो 5वटा कापीको चाहिँ कति हुन्छ होला त, अब त सजिलै पत्ता लगाउन सक्नुहुन्छ नि हो। कसरी गर्नु पर्यो, 5 र यो 50 एकवटा कापीको मूल्य 50 छ, 5वटा भएकोले 5 र 50 गुणन गर्नु पर्यो है। ल अब गुणन गर्दा कति आयो त 250 हो। ल ठिक छ। त्यस्तै गरी अब 6वटाको भयो भने त अब सजिलै निस्किने भयो, 6 र 50 चाहिँ गुणन गर्नु पर्यो हो। कति हुन्छ त 6 गुणन 50 अर्थात् 300 रुपियाँ। एकपटक अब यो तालिका राम्रोसँग हेर्नुहोस् त, यो तालिकामा कापीको सङ्ख्या जुन दिएको छ माथि र अब हामीले यो मूल्यहरू तल छ, कापीको सङ्ख्या र मूल्य बीच कस्तो सम्बन्ध रहेको छ त यहाँ राम्रोसँग हेर्नुहोस् त। मैले अघि नै भने जस्तो एउटा मार्करको मूल्य 40 रुपियाँ, 2वटाको 80 रुपियाँ, 3वटाको कति भयो 120, त्यसरी 40 रुपियाँ बढ्दै जान्छ। अब एउटाको र अब यो 4वटाको मूल्यमा के फरक आयो त हेर्नुहोस् त। यहाँ एउटा मार्करको मूल्य 40 रुपियाँ भए पुग्ने, अब
मार्करको सङ्ख्या धेरै भएपछि मूल्य पनि के हुने भयो त धेरै नै हुने भयो हो। मार्करको सङ्ख्या बढ्दै गयो मूल्य पनि बढ्दै गयो हो। र मार्करको सङ्ख्या अब घटाउँदै गयो भने मूल्य पनि कम हुँदै जान्छ हो कि होइन हो। यहाँ पनि के छ त हेर्नुहोस् त कापीको सङ्ख्या यहाँ बढ्दै जाँदाखेरि मूल्य पनि बढ्दै गयो हो कि होइन। र घट्दै जाँदाखेरि यो पनि घट्दै गएको छ हेर्नुहोस् त 6वटाको 300 रुपियाँ 5वटाको 250 यता घट्दै गयो मूल्य पनि घट्दै आउँछ र यसरी बढ्दै गयो बढ्दै जान्छ हो हो। यसरी चाहिँ दुईवटा चरहरूमा एउटा चरको मूल्य अथवा मान बढ्दै जाँदा अर्को चरको मान पनि बढ्दै जाने र घट्दाखेरि घट्दै जाने हुन्छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त प्रत्यक्ष विचरण भनेर भन्छौँ। यो विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग हेर्नुहोस् त यसरी दुईवटा चरहरूमा एउटा चरमा भएको कमी अथवा वृद्धिले अर्को चरमा पनि त्यही अनुपातमा कमी अथवा वृद्धि हुन्छ भने ती चरहरूको सम्बन्ध जुन छ त्यसलाई हामी के भन्छौँ त प्रत्यक्ष विचरण भनेर भन्छौँ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू। ल अब यही प्रत्यक्ष विचरण सम्बन्धीकै हामीले केही यहाँ समस्याहरूलाई हेरौँ त। अब जस्तो यहाँनिर 5वटा कापीको मूल्य 250 पर्दछ भने 7वटा कापीको मूल्य कति पर्ला भनेर हामीलाई सोध्यो। हेर्नुहोस् त अब मानौँ यहाँ 3वटा मार्करको मूल्य हामीलाई दिएको छ र अब 5वटा मार्करको मूल्य कति भनेर निकाल्नु पर्यो भने सबभन्दा पहिले के गर्नु पर्यो 3वटा जुन मार्करको मूल्य दिएको छ त्यहाँबाट 1वटा मार्करको हामी मूल्य पत्ता लगाउँछौँ र 1वटा मार्करको मूल्य आएपछि त अब हामी यो 5वटाको त निकाल्न सक्छौँ नि त अहिलेको जस्तै हो कि होइन। तसर्थ यहाँ हामीले सुरुमा के गर्नु पर्यो यहाँ 5वटा कापीको मूल्य दिएको छ जसबाट हामीले 1वटाको मूल्य कति पर्छ त्यो पत्ता लगाउनु पर्यो हो। र 1वटा कापीको मूल्य आएपछि अनि 7वटा कापीको मूल्य पनि हामी सजिलै निकाल्न सक्छौँ हो। के गर्नु पर्यो रे पहिला 5वटा कापीको मूल्यबाट एउटा कापीको मूल्य निकाल्ने है र त्यसपछि अनि 7वटा कापीको चाहिँ मूल्य निकाल्न सकिन्छ। यसको लागि के गर्नु पर्यो त याद गर्नुहोस् त हामीले अगाडि कक्षा 6मा पढेको कुरालाई याद गर्नुहोस् त त्यहाँ कसरी गरेका थियौँ त। जस्तो यहाँ सबभन्दा पहिले यो के दिएको छ यो कुरालाई चाहिँ हामी लेखौँ। जस्तो यहाँ 5वटा कापीको मूल्य 250 भनेर दिएको छ। अब यदि 5वटा कापीको मूल्य 250 पर्छ भने त 1वटा कापीको मूल्य त अब निकाल्न सक्छ कि सक्दैनौँ। यहाँबाट हामी के भन्न सक्छौँ देयरफोर 1वटा कापीको मूल्य 250 रुपियाँ भन्दा बढी पर्छ कि कम पर्छ त 5वटा मार्करको मूल्य 200 रुपियाँ छ भने अब 1वटा मार्करको मूल्य 200 रुपियाँ भन्दा बढी पर्छ कि कम पर्छ त पक्कै पनि अब 5वटाको मूल्य भन्दा त 1वटाको मूल्य त कम पर्छ हो कि होइन। र कम पर्ने अवस्थामा हामी के गर्छौँ त यो 250 जुन यहाँ दिएको छ 250लाई अब 5ले भाग गर्ने हो भने त्यो के आउँछ 1वटा कापीको मूल्य यहाँ आउने भयो। देयरफोर हामी के भन्न सक्छौँ 1वटा कापीको मूल्य रु 250लाई यो जुन दिएको पहिलो दिएको सङ्ख्या जति छ त्यसले चाहिँ के गर्नु पर्यो भाग गर्नु पर्यो। ल 250लाई 5ले भाग गर्नुहोस् त कति आयो 50 रुपियाँ आयो। ल हो त 5 5 25 शून्य हो कति आयो रु 50 अर्थात् 1वटा कापीको मूल्य आयो नि त यहाँ हो। यसरी 1वटा कापीको मूल्य आएपछि त अब कतिवटा कापीको मूल्य चाहिने 60वटाको तसर्थ अब 60वटा देयरफोर 60वटा कापीको मूल्य भनेर हामी के गर्न सक्छौँ त यो 50 रुपियाँ जुन छ इन्टु 7 गरेर यो हामी 7 535 गरेर कति आयो त 350 रुपियाँ भनेर निकाल्न सक्छौँ। अर्थात् 60वटा कापीको मूल्य कति रहेछ त रु 350 हुने रहेछ। यदि 5वटा कापीको मूल्य यदि 250 रुपियाँ छ भने 60वटाको चाहिँ कति हुने रहेछ त रु 350 हुने रहेछ हो।
यसरी चाहिँ हामीले जुन अगाडिका कक्षाहरूमा यो तरिकाले हामीले गरेका थियौँ नि हो। अब यही जुन समस्यालाई हामीले यो अघि हामीले जुन छलफल गऱ्यौँ नि अनुपातको तरिकाबाट पनि हामीले गर्न सक्छौँ यस्तोलाई, जुन प्रत्यक्ष विचरण भनेर अघि भन्यौँ नि। यहाँ अब जस्तो कापीको सङ्ख्या जति बढ्दै जान्छ त्यसको मूल्य पनि के हुन्छ त बढ्दै जान्छ, र कापीको सङ्ख्या जति जति कम हुन्छ मूल्य पनि उटी उटी नै कम हुन्छ, हो कि होइन। तसर्थ यसलाई हामीले अर्को तरिकाबाट यसरी पनि हामी गर्न सक्छौँ। जस्तो यहाँ पहिला हामीले यसरी कापीको सङ्ख्या र मूल्यलाई चाहिँ यसरी तालिकामा चाहिँ पढौँ। हेर्नुहोस् त, कापीको सङ्ख्या 5 वटा हुँदा यसको मूल्य कति छ 250, र कापीको सङ्ख्या अब 7 हुँदाखेरि मूल्य कति भनेर सोधेको छ यहाँ। र जुन हामीलाई पत्ता लगाउनु पर्ने त्यसलाई हामीले एउटा चाहिँ चल राशि x भनेर मानौँ। जस्तो मूल्य पत्ता लगाउनु पर्ने छ यहाँ 7 वटा कापीको, तसर्थ यसलाई हामी x मानौँ। र यसो गर्दाखेरि मैले अघि नै भने जति यो कापीको सङ्ख्या बढ्दै जान्छ त्यसको मूल्य पनि के हुन्छ बढ्दै जान्छ, र यदि सङ्ख्या घट्दै गयो भने त्यसको मूल्य पनि घट्दै जान्छ, हो कि होइन। तसर्थ यो के भयो त प्रत्यक्ष विचरण भयो। तसर्थ यहाँ कापीको सङ्ख्या र मूल्य बीच प्रत्यक्ष विचरण भएकोले हामीले के गर्न सक्छौँ, यसलाई अनुपातमा चाहिँ निम्नानुसार यहाँ लेख्न सकिन्छ भनेर हामी यहाँ चाहिँ के गर्न सक्छौँ त। अब यो जुन हामीले अनुपात लिँदाखेरि अनुपात लिने बेलामा जस्तो यो 5/7 अथवा 5 र 7 को अनुपात 5 का मुनि 7 हामीले लेख्छौँ भने यता पनि यो 250 का मुनि x भनेर लेख्छौँ। र यदि यहाँ 7 र 5 को अनुपात लियो भने यहाँ पनि x र 250 भनेर अनुपात लिनुपर्ने हुन्छ है। यहाँ 5/7 लेख्यो भने यता 250/x नै लेख्नुपर्छ, र यो 7/5 भनेर लेख्यो भने यहाँ x/250 भनेर लेख्नुपर्छ है। ल अब अहिले हामी 5 र 7 को अनुपात यसरी 5 का मुनि 7 र अर्को चाहिँ 250 का मुनि x लाई हामी यसरी बराबर गरेर हामी लेख्छौँ। यो प्रत्यक्ष विचरणमा चाहिँ हामी यसरी चाहिँ यो के त जुन यो माथि जुन छ नि यहाँ 5 छ र यता माथि 250 छ नि यहाँ हो, यो 5 र 250 यहाँ हेर्नुहोस् त दुवैमा माथि छ हो, दुवै अंशमा छन्, र 7 र x दुवै हरमा छन्। यसरी यही तरिकाले चाहिँ हामी मिलाउन सक्छौँ, र 7 र x लाई अंशमा 5 र 250 लाई हरमा पर्ने गरी पनि हामी लेख्न सक्छौँ है, यो प्रत्यक्ष विचरणको अवस्थामा। र प्रत्यक्ष विचरण भनेको के हो रे, यदि यो सङ्ख्याहरू बढ्दै जाँदाखेरि हो त्यसको मूल्य पनि के त बढ्दै जाने र घट्दै हुँदाखेरि घट्दै जाने हो भने त्यस्तोलाई चाहिँ के हो रे प्रत्यक्ष विचरण हो। अब यो हल गर्न त हामीले सिकिसकेकै छौँ हो। यो छड्के गुणन गर्दाखेरि के हुने भयो हेर्नुहोस् त, अब यो 5 र x गुणन गर्यो बराबर अनि 7 र 250 यो गुणन गर्यो हो, हल गर्न त आउँछ नि है। अब x बराबर 7 गुणन 250/5 गर्यो। अब 5 ले के गर्नु पर्यो, यो 250 लाई भाग गर्नु पर्यो। 5 एकम 5, 5 ले कति त 5 5 25, 5 सुना हो। र अब 7 र 50 लाई के गर्नु पर्यो गुणन गर्नु पर्यो, गुणन गर्दा कति आयो त 350। अत यहाँ हामी भन्न सक्छौँ देयरफोर 7 वटा कापीको मूल्यहरू अब कति त 350 पर्ने रहेछ। जुन हामीले अर्को मेथड जुन अर्को तरिकाले पनि हामीले 350 रुपियाँ नै अघि निकालेका थियौँ नि, हो कि होइन हो। र यो तरिकाबाट हामी के त यसरी कुनै यो 5 वटा यहाँ जुन दिएको 5 वटा कापीको मूल्यबाट हामीले यहाँ 7 वटा कापीको मूल्यलाई चाहिँ पत्ता लगायौँ, र यो तरिकाले गर्दा हामीले अब 1 वटाको मूल्य थाहा पाइराख्नु पर्छ भने छैन है। ल अब विद्यार्थी भाइ त्यस्तै गरी अर्को एउटा हेर्नुहोस् त, यो जुन मैले अघि नै भने 5 का मुनि 7 बराबर 250/x जुन लेखेको छ नि हो, यसलाई हामीले मैले अघि नै भने 7 का मुनि 5 बराबर x का मुनि 250 भनेर पनि यसरी लेखेर पनि हल गर्न सक्छौँ यसलाई है। अब 7 का मुनि 5 बराबर x का मुनि 250 राख्दाखेरि अब यो छड्के गुणन गर्दाखेरि त आखिर उही आउँछ, हो कि होइन
ल यसरी पनि गर्न सक्नुहुन्छ है त। तर याद गर्नुहोस् त यहाँ 7 र x दुवै यो हेर्नुहोस् त 7 र x यो दुवै यहाँ के छन् अंशमा छन् हो 5 र यो 250 हरमा छन्। यसको ठिक विपरीत यहाँ छ नि त हो। ल अब त्यस्तै गरी अर्को एउटा हेर्नुहोस् त यहाँ एउटा मोटरसाइकल 8 लिटर पेट्रोलले 320 किलोमिटर गुड्छ भने 50 किलोमिटर यात्रा गर्न कति लिटर पेट्रोलको आवश्यक पर्ला त। अब यहाँ हेर्नुहोस् त अब यो पनि हाम्रो अब बाइकमा पेट्रोलको परिमाण बढी छ भने त हामी धेरै परसम्म जान सक्छौँ नि, धेरै दूरी पार गरेर जान सक्छौँ। थोरै पेट्रोल छ भने त धेरै टाढा पुग्न सक्छौँ त सक्दैनौँ नि। तसर्थ यहाँ पनि के बुझ्नु पर्यो यो जुन 8 लिटर पेट्रोलले 320 किलोमिटर गुड्ने अब 4 लिटर भयो भने त के हुन्छ त 160 मात्र हुन्छ हो कि हैन। यता आधा गऱ्यो भने यहाँ पनि त आधा मात्र हुन्छ नि त 160 किलोमिटर मात्रै गुड्छ। अर्थात् जति थोरै पेट्रोल भयो त्यति नै थोरै यात्रा गर्न सक्छौँ नि हामी, दूरी पनि थोरै पार गर्न सक्छौँ। पेट्रोल जति बढी राख्यो त्यति नै बढी हामी दूरी पार गर्न सक्छौँ। यहाँ पनि एउटा चरको मान बढ्दा अर्को पनि बढ्ने हो, घट्दाखेरि अर्को पनि घट्ने छ। यो पनि के भयो त यस्तो हो प्रत्यक्ष विचरण नै हो नि। तसर्थ यहाँ पनि अघि जसरी हामीले गऱ्यौँ नि पहिला तालिकामा यहाँ हेर्नुहोस् त एकातिर हामी यो पेट्रोलको परिमाण भयो हो र अर्कोतिर दूरी यहाँ किलोमिटरमा छ। 8 लिटर पेट्रोलले 320 किलोमिटर यात्रा गर्न सक्छौँ भनेको छ। अब 50 किलोमिटर यात्रा गर्नलाई कति लिटर पेट्रोल चाहिन्छ हामीलाई त यहाँ पेट्रोलको परिमाण पत्ता लगाउनु पर्नेछ। तसर्थ पेट्रोलको परिमाणलाई हामी x मानौँ, जुन हामीलाई पत्ता लगाउनु पर्नेछ त्यहाँ चाहिँ हामी x मानौँ भनेर यसरी लेख्ने। र जुन मैले अघि नै भने अब यहाँ पेट्रोलको यो परिमाण र के त मोटरसाइकल गुड्ने यो जुन दूरी जुन छ यिनीहरू बीचको सम्बन्ध भनेको प्रत्यक्ष विचरण हुन्छ। किन जति पेट्रोलको परिमाण बढ्छ उति नै दूरी पनि हामी धेरै पार गर्न सक्छौँ, जति पेट्रोलको परिमाण घट्छ दूरी पनि उति नै कम हामीले पार गर्न सक्ने भयो। तसर्थ यो पनि के भयो त अहिलेको जस्तै प्रत्यक्ष विचरण नै भयो। र अघि गरेकै तरिकाले अब यहाँ पनि अब यो x का मुनि 8 बराबर 50 का मुनि 320 अथवा 8 का मुनि x बराबर 320 का मुनि 50 भनेर बराबर गरेर हामी लेख्न सक्छौँ। यहाँ हेर्नुहोस् त x का मुनि 8 र 50 का मुनि यो 320 भनेर यसरी चाहिँ हामी लेख्न सक्छौँ। मैले अघि नै भने अब यो 8 माथि राख्यो x लाई मुनि राख्दाखेरि यता पनि 320 लाई माथि 50 लाई मुनि राख्न सक्छौँ। तर x का मुनि 8 बराबर 320 का मुनि 50 नगरिकन 50 का मुनि 320 एकातिर मात्र यो 8 अपन x गरेर उही राख्यो भने यो गलत हुन्छ नि फेरि है। ल अब यो हल गर्न त अहिलेको जस्तै नै, जस्तो यो अब x र 320 गुणन गर्यो 8 र यो 50 गुणन गर्यो हो। त्यसपछि अब x बराबर यो गुणन गर्दा 400 भयो, 400 का मुनि 320 र यसलाई छोटो रूपमा लैजाँदा कति आउने भयो त यसलाई सरल गर्दा 5 का मुनि 4 आउँछ। विद्यार्थी भाइ बहिनीहरूले गरेर हेर्नु होला है। ल अब 5 का मुनि 4 लाई हामीले दशमलवमा राख्दाखेरि यो कति हुने भयो त 1.25 भयो। अर्थात् 50 किलोमिटर यात्रा गर्न 1.25 लिटर पेट्रोल चाहिँ यहाँ आवश्यक पर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यो जस्तो 8 लिटर पेट्रोलले 320 किलोमिटर गुड्ने हो। अब 50 किलोमिटर यात्रा गर्नु छ भने चाहिँ हामीलाई कति चाहिने रहेछ त पेट्रोल 1.25 लिटर आवश्यक पर्ने रहेछ भनेर बुझ्नु पर्यो है त। अब विद्यार्थी भाइ बहिनीहरू अर्को हेर्नुहोस् त एउटा जस्तो यो तालिका पनि एकचोटि हेर्नुहोस्। यहाँनिर कामदारको सङ्ख्या दिएको छ र अर्कोमा यहाँ के छ काम पुरा गर्न लाग्ने समय दिन यहाँ दिएको छ। कामदारको सङ्ख्या एकजना यो कामदारले कुनै काम पुरा गर्न 10 दिन लगाउने रहेछ है। हेर्नुहोस् त एकजना कामदारले
कुनै काम पुरा गर्न 10 दिन लगाउने रहेछ यहाँ दिएको छ भने अब 2 जना कामदारले काम गर्यो भने के होला त? 2 जना कामदारले काम गर्दाखेरि अब लाग्ने समय 10 दिनभन्दा बढी लाग्छ कि कम लाग्छ होला त? भन्नुहोस् त। एकजनाले कुनै काम पुरा गर्न 10 दिन लगाउने रहेछ भनेर यहाँ प्रश्नले दिएको छ है। अब 2 जना कामदारले सो काम पुरा गर्नु पर्यो भने त पक्कै पनि 10 भन्दा के हुन्छ त? थोरै समय लाग्छ, हो कि हैन? जति यहाँ कामदारको संख्या बढ्यो नि उति त्यो काम त चाँडो सक्छ नि त, हो कि हैन? हो, तसर्थ यहाँ हामीले के भन्न सक्छौँ? अब 2 जना कामदार भयो भने यहाँ यो जुन 1 जना कामदारले कति 10 दिन लगाउने जुन छ हो, यहाँनिर अब 2 जनाले कति लगाउने परे समय? 10 लाई यो जुन 10 छ नि 10 दिन अघि लागेको समयलाई यो कति कामदारको संख्या छ संख्याले के गर्नु पर्यो त? भाग गर्नु पर्यो है। जुन मूल्य र संख्यामा हामीले अघि गुणन गरेको थियौँ नि, हो यहाँ चाहिँ के गर्नुपर्ने भयो त? भाग गर्नु पर्यो। अर्थात् 5 दिनमा सकिने रहेछ। एकजनाले 10 दिन लगाउँछ भने त 2 जना हुँदाखेरि त चाँडै सक्ने भयो नि त, हो कि हैन? हो, त्यस्तै गरी अब 5 जना कामदारले काम गर्यो भने त कति दिन लाग्ला त? अब यदि कामदारको संख्या 5 भयो भने त अब उक्त काम कति दिनमा पुरा होला त? यहाँ पनि यो 10 लाई चाहिँ कामदारको संख्याले भाग गरौँ। 10 दिन लाग्ने समय जुन यो 1 जनाको छ सो 10 लाई अब यो कामदारको संख्या यहाँ 5 हुँदाखेरि 5 ले भाग गर्दा 2 दिन लाग्ने रहेछ, हो। अब कामदारको संख्या हेर्नुहोस् त यहाँ अब यो कामदारको संख्या र यो समय अथवा काम पुरा गर्न लाग्ने समयको यो सम्बन्ध कस्तो छ त? यहाँ के सम्बन्ध छ हेर्नुहोस् त? कामदारको संख्या र काम पुरा गर्न लाग्ने दिन बीच कस्तो सम्बन्ध छ हेर्नुहोस् त? राम्रो छ हेर्नुहोस् त तालिका। कामदारको संख्या यहाँ हेर्नुहोस् त यसरी बढ्दै गयो अनि समय चाहिँ यो दिन जुन छ घट्दै गयो नि त। यहाँ 1 जना हुँदा 10 दिन, 2 जनाले काम गर्दा 5 दिन, 5 जनाले काम गर्दा 2 दिन, हो। कामदारको संख्या बढ्दै गयो अनि काम पुरा गर्न लाग्ने दिन चाहिँ घट्दै गयो, हो। यसरी चाहिँ यो एउटा चरको मान चाहिँ के त बढ्दै जाँदा अर्को चरको मान घट्दै जान्छ र एउटाको घट्दै जाँदा अर्कोको बढ्दै जान्छ भने त्यस्तोलाई चाहिँ त्यस्तो जुन चरहरूको सम्बन्ध जुन छ त्यस्तोलाई हामी के भन्छौँ त? अप्रत्यक्ष विचरण भनेर भन्छौँ है। अघि जुन प्रत्यक्ष विचरणमा के थियो? एउटाको मान बढ्दै जाँदा अर्कोको मान पनि बढ्दै जाने र एउटाको मान घट्दै जाँदा अर्कोको मान पनि घट्दै जानेछ भने त्यो प्रत्यक्ष विचरण भयो। र ठिक विपरीत एउटाको मान बढ्दा अर्कोको मान घट्ने र एउटाको घट्दा अर्कोको मान बढ्ने हो भने त्यस्तोलाई चाहिँ अप्रत्यक्ष के त विचरण भनेर भन्छौँ, हो। तसर्थ विद्यार्थी भाइ बहिनीहरू याद गर्नुहोस् त, 2 वटा मैले अघि नै भने चरहरूमध्ये एउटा चरमा कमी हुँदा अर्को चरमा सोही अनुपातमा नै वृद्धि हुन आउँछ र एउटा चरमा वृद्धि हुँदा अर्को चरमा सोही अनुपातमा के त कमी हुन आउँछ भने ती चरहरू बीचको जुन सम्बन्ध छ त्यस्तोलाई चाहिँ अप्रत्यक्ष विचरण भनेर भन्छौँ। यो याद गर्नुहोस् है त। अघि जुन संख्या कापीको जुन संख्या र त्यसको मूल्यमा चाहिँ के थियो याद गर्नुहोस् त फेरि एकपटक। जति कापीको संख्या बढ्दै जान्छ मूल्य पनि बढ्दै जाने भयो नि, हो कि हैन? घट्दै जाँदा घट्दै जाने भयो। त्यो प्रत्यक्ष भयो भने यहाँ चाहिँ ठिक विपरीत कामदारको संख्या बढ्दै जाने र लाग्ने समय घट्दै जाने भयो नि त। यहाँ एउटा बढ्दै गयो एउटा घट्दै गयो। यस्तो चाहिँ जुन चरहरूको सम्बन्धलाई चाहिँ हामी अप्रत्यक्ष विचरण भनेर भन्छौँ। ल अब विद्यार्थी भाइ बहिनीहरू यहाँ केही समस्याहरूलाई पनि हामी छलफल गरौँ न है त। जस्तो यहाँ 15 जना मानिसले एउटा खेत खन्न 20 दिन लगाउँछन् भने सोही खेत 10 जनाले खन्न कति दिन लाग्ला त? ल भन्नुहोस् त। अब हेर्नुहोस् त 15 जना मानिसले एउटा खेत 20 दिनमा खन्न सक्ने हो र सोही खेत चाहिँ 10 जनाले मात्र खन्यो भने त अब 20 दिनभन्दा बढी लाग्छ कि कम लाग्छ होला त? हेर्नुहोस् त 15 जनाले 20 दिन लाग्ने 10 जनाले भयो भने त के होला सोच्दै गर्नुहोस् त?
बढी लाग्ला कि थोरै लाग्ला त? जति यो मानिसको सङ्ख्या घट्यो नि, अब त्यो काम सक्नलाई त धेरै समय लाग्छ, हो कि होइन? ल अब यस्तोलाई चाहिँ हामी कसरी गर्ने हेरौँ है त। यहाँ अब सबभन्दा पहिले अघि हामीले जुन कापीको मूल्य निकालेको जस्तै यहाँ पनि 15 जना मानिसले 20 दिनमा एउटा खेत खन्न सक्छन् भनेर यो हामीलाई दिएको छ हो। अब एकजना मानिसले सो काम गर्नु पर्यो, त्यही खेत खन्नु पर्यो भने त 20 दिनमा सक्छ त? सक्दैन नि, धेरै लाग्छ हो, धेरै समय लाग्छ। तसर्थ देयरफोर एकजना मानिसले अब 20 गुणन यो जुन 20 दिन लाग्ने भनेर दिएको छ, अब यहाँ यो मानिसको सङ्ख्याले हामी भाग होइन, अब यहाँ गुणन गर्नु पर्यो। मूल्यको सम्बन्धमा चाहिँ हामीले अघि भाग गरेका थियौँ नि, यहाँ चाहिँ गुणन गर्नुपर्छ र 20 गुणन 15 दिनमा एउटा खेत खन्न सक्छ हो। र त्यस्तै गरी अब एकजनाले त अब 20 गुणन 15 भनेपछि यो समय जुन छ, अब 10 जना मानिसले सोही खेत खन्नु पर्यो भने त एकजनालाई जति समय लागेको छ त्योभन्दा त पक्कै के हुने भयो, कम लाग्छ। तसर्थ यो 20 गुणन 15 लाई चाहिँ हामीले यो सङ्ख्या जुन हामीले राख्छौँ नि यहाँ हो, त्यसले चाहिँ के गर्नु पर्यो, भाग गर्नु पर्यो। र भाग गर्दाखेरि अब यहाँ कति आयो त, 0 यो काट्यो अनि 15 दुना 30 भनेर हामीले यसलाई सरल गर्दा 30 भनेर हामी निकाल्न सक्छौँ। अर्थात् 10 जना मानिसले 30 दिनमा चाहिँ सो खेत चाहिँ खन्न सक्ने भयो। हेर्नुहोस् त, 15 जनाले चाहिँ 20 दिनमा खन्ने जुन त्यो खेत छ, अब 10 जना मात्र हुँदाखेरि त धेरै समय लाग्ने भयो नि हो। मान्छेको सङ्ख्या यहाँ घट्यो, त्यसैले समय चाहिँ के हुने भयो, बढ्ने भयो, जसलाई हामी के भन्छौँ भने अप्रत्यक्ष विचरण। यस्तो सम्बन्धलाई चाहिँ हामी अप्रत्यक्ष विचरण। ल तसर्थ हामी अब के भन्न सक्ने भयो अरे, 10 जना मानिसले 30 दिनमा उक्त खेत खन्न सक्छन्। अब विद्यार्थी भाइ बहिनीहरू, अब यही समस्यालाई हामीले जुन अघि अनुपात लिएर हामीले गऱ्यौँ नि हो, अर्को तरिकाले पनि एकपटक हेरौँ है त। जस्तो 15 जना मानिसले एउटा खेत खन्न 20 दिन लगाउँछन् भने सोही खेत 10 जनाले खन्न कति दिन लगाउँछन् भनेर जुन दिएको छ, यसलाई हामी अहिलेको जस्तै पहिला तालिका बनाएर हेरौँ त, मानिसको सङ्ख्या र काम गर्ने दिन यसरी मिलाएर राखौँ त। जस्तो 15 जना मानिसको सङ्ख्या छ र लाग्ने समय 20 दिन छ। अब मानिसको सङ्ख्या यहाँ 10 छ, कति दिन लाग्छ को ठाउँमा हामी x राखौँ हो। 15 जना मानिस हुँदा 20 दिनमा सक्ने, अब 10 जना मानिसले काम गर्यो भने कति दिनमा सक्छ त, x दिन भनेर राखौँ। र मैले अघि नै भने अब यहाँ मानिसको सङ्ख्या जति बढ्दै जान्छ समय त घट्दै जाने भयो, हो कि होइन? र मानिसको सङ्ख्या घट्दै जाँदा समय बढ्ने भयो, जसलाई हामी अप्रत्यक्ष विचरण यस्तो सम्बन्धलाई, हो कि होइन? तसर्थ यहाँ काम गर्ने जुन दिन र मानिसको सङ्ख्याको यो जुन सम्बन्ध छ, त्यसलाई हामी अप्रत्यक्ष विचरण भनेर भन्न सक्छौँ। त्यसैले यहाँनिर अब के गर्न सक्ने भयो त, यो 15 का मुनि 10 जुन छ नि, यहाँनिर हामीले यो 15 का मुनि 10 लेख्यो भने अब यहाँनिर चाहिँ ध्यान दिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू, यो अनुपात लिने बेलामा 15 का मुनि 10 लियो भने अब यहाँ चाहिँ 20 का मुनि x लिने होइन, किन यो त अघिको प्रत्यक्ष के त विचरणमा जस्तै भइहाल्छ। नत्र यहाँ त के छ, यो अप्रत्यक्ष विचरण भएकोले यहाँ ठिक विपरीत 15 का मुनि 10 लियो भने अब x का मुनि 20 लाई बराबर गरेर हामी लेख्नुपर्छ। र यदि अब 10 का मुनि 15 लेख्छौँ भने अर्को अनुपातमा 20 का मुनि x भनेर लेख्छौँ है। ल यो प्रत्यक्ष र अप्रत्यक्षमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यो याद गर्नुपर्छ अनुपात लिँदा। तसर्थ यहाँ अब 15 का मुनि 10 र अब x का मुनि 20 लाई चाहिँ हामी यसरी बराबर गरेर लेख्छौँ। र मैले अघि नै भने यदि 10 का मुनि 15 यता हामी लेख्छौँ भने यहाँनिर 20 का मुनि x गर्नु पर्यो है। ल अब यसलाई हल गर्दाखेरि त अब 10 र x गुणन गर्यो, 15 र 20 यो जुन हल गर्ने तरिका त हामीले गरिसकेकै छौँ है। हेर्नुहोस् त, यो 10 दुना 20 हो, 15 र 2 कतिबाट यो x को मान 30 भयो। अर्थात् 10 जना मानिसले
30 दिनमा चाहिँ उक्त खेत खन सक्छन्। जुन हामीले अर्को तरिकाबाट गर्दा पनि कति आएको थियो त 30 दिन नै आएको थियो नि है। ल यो भयो अनुपात लिएर गर्ने तरिका। र मैले अघि नै भने एकपल्ट फेरि याद गर्नुहोस्, यो जुन 15 का मुनि 10 बराबर x का मुनि 20 लाई चाहिँ हामीले 10 का मुनि 15 बराबर 20 का मुनि x यसरी लेखेर पनि यो हल गर्दाखेरि उही नै आउँछ। र जसरी पनि यो विद्यार्थी भाइ बहिनीहरूले यसरी अथवा यसरी अनुपात लिन सक्नुहुन्छ है त। र अर्को एउटा प्रश्नलाई हेर्नुहोस् त, यहाँ एउटा शिविरमा 50 जना मानिसलाई 54 दिनलाई पुग्ने खाना छ भने उक्त खानाले 60 जनालाई चाहिँ कति दिन पुग्ला भनेर यहाँ एउटा प्रश्न छ। र यसको लागि सबभन्दा पहिले अहिलेको जस्तै हामीले तालिका बनाऊ। यहाँ मानिसको सङ्ख्या र अर्कोमा खाना पुग्ने दिन, कति दिनलाई पुग्ने। हेर्नुहोस् त, यो जति मानिसको सङ्ख्या, अब जस्तो 50 जना मानिसलाई 54 दिनलाई पुग्ने खाना भएको हो। अब यदि 50 जना मानिसको सङ्ख्यामा 100 जना मानिसको सङ्ख्या भयो, मानिसको सङ्ख्या बढ्यो, अब जुन खानेकुरा जुन छ अब त्यो खानेकुरा त अब 54 दिनभन्दा त चाँडै सक्छ नि त, हो कि होइन। अर्थात् मानिसको सङ्ख्या बढ्दाखेरि जुन खाना दिएको जुन खाना छ त्यो चाँडै सकिन्छ भने अब यदि मानिसको सङ्ख्या थोरै हुने हो भने त सो खाना चाहिँ धेरै दिनलाई पुग्छ, हो कि होइन। तसर्थ यहाँ चाहिँ हामी के भन्न सक्छौँ, खाना पुग्ने दिन र यो मानिसको सङ्ख्या चाहिँ बिचको सम्बन्ध जुन छ त्यो के हो त अप्रत्यक्ष विचरण हो कि होइन। प्रत्यक्ष त भएन नि, एउटाको बढ्दा अर्को पनि बढ्दै जाने, एउटा घट्दा अर्को पनि घट्ने भए चाहिँ के भयो प्रत्यक्ष विचरण भयो। र एउटाको बढ्दा अर्कोको घट्ने र एउटाको घट्दा अर्कोको बढ्ने भएकोले त्यो अप्रत्यक्ष विचरण भयो। त्यसैले अहिलेको जस्तै हामी के भन्न सक्छौँ, यो 50 र यो 60 को अनुपात लियो र अनि x र 54 को अनुपात लिएर यसरी चाहिँ हामी बराबर गरेर लेख्न सक्छौँ। 50 का मुनि 60 बराबर x का मुनि 54। र यसलाई अब अहिलेको जस्तै हल गर्दाखेरि अब 60 र x गुणन गर्यो, 50 र 54 गुणन गर्यो, अनि x को मान बराबर 54 गुणन 50 अपन 60 गर्दाखेरि यो 0 0 काट्यो, 6 1 छ 6 9 54 हो। विद्यार्थी भाइ बहिनीहरूले आफ्नै तरिकाले यसलाई सरल गर्न सक्नुहुन्छ। र अब गुणन गर्दाखेरि यो कति आउने भयो त, यहाँ x बराबर 9 5 45, अर्थात् x भनेको 45, अर्थात् 45 दिन। हेर्नुहोस् त, 50 जनालाई 54 दिनलाई पुग्ने, अब यहाँ 60 जना हुँदाखेरि 45 दिन, अर्थात् मान्छेको यो सङ्ख्या बढ्यो त्यसैले समय चाहिँ अलि छिटो सो खाना चाहिँ अलि चाँडै सक्यो, 45 दिनमा सक्यो नि त। तसर्थ विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त, अब उक्त खानाले 60 जनालाई चाहिँ कति दिन 45 दिनलाई पुग्ने रहेछ भनेर बुझ्नु पर्यो। जुन दिएको खाना छ त्यो खाना चाहिँ अब 60 जना मानिस भयो भने 45 दिनलाई पुग्ने रहेछ हो। ल अब विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले प्रत्यक्ष र अप्रत्यक्ष यो जुन विचरणहरूबारे चाहिँ हामीले आज जुन छलफल गऱ्यौँ, अब यही आधारमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तकमा भएका जुन अभ्यासका चाहिँ समस्याहरूलाई पनि समाधान गर्नुहोला। र अब विद्यार्थी भाइ बहिनीहरूले कतिको याद गर्नुभएको छ, आज पढेका कुराहरूलाई कति याद गर्नुभएको छ एकचोटि यहाँ हेरौँ त। जस्तो तलका तथ्यहरू अब ठिक हो कि बेठिक हो एकचोटि छुट्याउन त है। कुनै पनि वस्तुको सङ्ख्या बढाउँदै जाँदा मूल्य पनि बढ्दै जानु चाहिँ प्रत्यक्ष विचरण हो अरे हो त। हेर्नुहोस् त, कुनै पनि वस्तुको सङ्ख्या बढाउँदै जाँदा मूल्य पनि बढ्दै जानु प्रत्यक्ष हो त। एउटा बढ्दै जाँदा अर्को पनि बढ्दै जानु हो। ल ठिक भयो है। त्यस्तै गरी अब मानिसको सङ्ख्या र काम गर्नको लागि लाग्ने समय जुन छ नि, जति मानिस बढ्यो समय के हुन्छ चाँडै सकिन्छ, हो कि होइन। तसर्थ यो प्रत्यक्ष विचरण हो त। मानिसको सङ्ख्या बढ्यो समय त छिटो सक्यो त, अथवा मानिसको सङ्ख्या घट्यो समय त धेरै लाग्छ भनेपछि त यो त के भयो त अप्रत्यक्ष विचरण भयो। प्रत्यक्ष हो त होइन है। ल त्यस्तै गरी अब हात र औँलाको जुन सङ्ख्या बिच प्रत्यक्ष विचरण हुन्छ अरे हो त। जस्तो एउटा हात औँला 5 वटा, अर्को हात राख्यो
अर्को 5 वटा भनेपछि यहाँ हातको सङ्ख्या बढाउँदै जाँदा औँलाको सङ्ख्या पनि त बढ्दै बढ्दै गयो नि, हो कि होइन? यो प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष त हो? प्रत्यक्ष विचरण हो। तसर्थ यो के भयो त? ठिक भयो हो त। ल अब विद्यार्थी भाइ बहिनीहरूले पनि यस्तै आफ्नो जुन वरिपरि भएका चाहिँ यो प्रत्यक्ष र अप्रत्यक्ष विचरण सम्बन्धी चाहिँ विभिन्न कुराहरूलाई हामीले अब खोजेर यसो याद गर्नु होला है त। हस् त, अर्को कक्षामा फेरि हामी अर्कै पाठ लिएर छलफल गर्नेछौँ र आजलाई यति नै गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।